नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 551 जनाले जिते कोरोना, 53 जनाको होम आइसोलेसनमा राखेर उपचार हुँदै। रुरु क्षेत्रले थेग्नै नसक्ने गरी बजेटको व्यवस्थापन गरेको मन्त्री बरालको भनाई। 2 दिनसम्म मन्त्री बराल विभिन्न कार्यक्रममा सरिक हुँदै। गुल्मी कांग्रेसले आउँदो सोमबार सरकार विरुद्ध सशक्त प्रदर्शन गर्ने, कार्यक्रममा सहभागिताको लागि आग्रह। र गौतम बुद्ध कप प्रतियोगितामा करोड चम्किँदा नारायणीले बागमतीलाई सुपर ओभरमा हरायो। फाइनल खेल मंगलबार हुने। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौं जनसरोकारको कार्यक्रम। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 079520864। प्रोप्राइटर जाबिन्द्र बस्नेत। 9857064004। प्रकाश बस्नेत। 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। अब समाचार विस्तारमा। गुल्मीमा 851 जनाले कोरोना संक्रमणलाई जितेका छन्। जिल्लामा कुल 916 जना संक्रमितहरूमध्ये 851 जनाले कोरोना जितेको र बाँकी 53 जनाको होम आइसोलेसनमा राखेर उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा कोरोना संक्रमणका कारण 12 जनाको ज्यान गइसकेको छ। गुल्मी जिल्लामा हालसम्म 5796 जनाको स्वाब परीक्षण गरिएको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले रुरु क्षेत्रले थेग्नै नसक्ने गरी बजेट व्यवस्थापन गरेको बताउनु भएको छ।
शनिबार रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 2 ग्वादीमा ग्वादी माध्यमिक विद्यालयको 4 कोठे भवनको उद्घाटन र देउराली झोलुङ्गे पुलको शिलान्यास गर्दै मन्त्री बरालले यस्तो बताउनु भएको हो। प्रदेश सरकारले रुरुक्षेत्रको लागि थेक्नै नसक्ने गरी बजेटको व्यवस्थापन गरेको भन्दै रुरुक्षेत्रको विकासको लागि आफूले अझै पहल गरिरहने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। देउराली झोलुङ्गे पुल, सडक पूर्वाधार विकास कार्यालय गुल्मी र चन्द्रदया निर्माण सेवा बजाङ बीच 57,97,979 रुपियाँ भ्याट बाहेक 2077 भदौ 30 गते सम्झौता भएको हो। उक्त सेवाले 2078 मङ्सिर 28 गते कार्य सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। ग्वादी माध्यमिक विद्यालयको 4 कोठे भवन सामाजिक विकास मन्त्रालयको 40 लाख आर्थिक सहयोगमा निर्माण गरिएको हो। मन्त्री बराल 2 दिन गृह जिल्ला आफ्नो निर्वाचन क्षेत्रका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने कार्यक्रम रहेको उहाँका स्वकीय सचिव यदु गेवालीले जानकारी दिनुभयो। नेपाली कांग्रेस गुल्मीले यही मङ्सिर 29 गते अर्थात् आउँदो सोमबार कम्युनिस्ट सरकार विरुद्ध जिल्लाको सदरमुकाम तम्घासमा बृहत प्रदर्शन गर्ने भएको छ। नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार उक्त बृहत प्रदर्शन गर्न लागेको सभापति भुवन प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले सम्पूर्ण गुल्मेली जनतालाई सो कार्यक्रममा सहभागिताको लागि आग्रह समेत गर्नुभयो। कम्युनिस्ट सरकारको सर्वसत्तावाद विरुद्धमा गुल्मीको सदरमुकाम तम्घासको शहीद चोकमा बृहत प्रदर्शन गर्न लागेको सचिव खिलदोज पन्थीले बताउनुभयो। वर्तमान कम्युनिस्ट सरकारको सर्वसत्तावादी प्रविधि, दमन, भ्रष्टाचार, कोभिड-19 नियन्त्रणमा असफलता, राज्य आतंक, चर्को मूल्य वृद्धि, महिला हिंसा, कुशासन, अधिनायकवाद शैली र तनहुमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको अभद्र व्यवहारको विरोधमा बृहत विरोध प्रदर्शन गर्न लागेको उहाँले बताउनुभयो। विरोध प्रदर्शन तथा विरोध सभालाई सम्बोधन गर्न नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियार तम्घासमा आउने गुल्मी कांग्रेसले जनाएको छ। मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले सुरक्षित मातृत्वसँगै कार्यक्रमको सफलता प्राप्तिको लागि घर, परिवार, समाज र स्वास्थ्यकर्मीहरू सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पीएनसी घरभेट कार्यक्रम सम्बन्धी अभिमुखीकरण तथा सूक्ष्म योजना तर्जुमा गोष्ठीमा बोल्दै सापकोटाले यस्तो बताउनु भएको हो। सापकोटाले कार्यक्रम सञ्चालनको अवधिमा बजेटको अभावमा वा कुनै पनि नीतिगत निर्णय गर्नुपर्ने अवस्थामा आफू सधैँ तत्पर हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुसिकोट नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा नगरपालिका अन्तर्गत रहेका स्वास्थ्य कर्मीहरूलाई कार्यक्रमको महत्व र प्रभावकारिता विषयमा जानकारी दिने उद्देश्यले अभिमुखीकरण गरिएको हो। पीएनसी घरभेट कार्यक्रम 40 जिल्लाका 229 स्थानीय तहमा सञ्चालन भइरहेको छ। नेपालमा हुने शिशु मृत्युदर मध्ये जन्मिएको 1 घण्टाको अवधिभित्र 17%, 1 घण्टादेखि 23 घण्टा अवधिमा 40%, 6 दिनको अवधिभित्रमा 22% र 7 देखि 27 दिनको अवधिभित्र 21% को मृत्यु हुने गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तम्घास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको जोखिमकै बीचमा पनि पाल्पाका निजी तथा सरकारी विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु भएको छ। यस वर्षको जम्मा शैक्षिक सत्रको समय 4 महिना बाँकी रहँदा पाल्पाका 10वटै पालिकाका विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु भएको हो। ग्रामीण भेगमा तिहार लगत्तै विद्यालयहरूमा विद्यार्थी भौतिक रूपमै उपस्थित भई पठन पाठन सुरु भएको हो भने तानसेन नगरपालिकाले मङ्सिर 21 गतेदेखि विद्यार्थीहरूको पठन पाठन भौतिक रूपमा सञ्चालन गरेको छ। तानसेन नगरपालिका भित्रका विद्यार्थीहरूलाई बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म आलो पालो प्रणालीबाट पठन पाठनको व्यवस्था गरिएको छ। तानसेनका सरकारी तथा निजी विद्यालयहरूले कक्षा 1 देखि 4 सम्म एउटा शिफ्ट, कक्षा 5 देखि 7 सम्म एउटा शिफ्ट र कक्षा 8 देखि 10 सम्मको शिफ्ट बनाएर पठन पाठन सुरु गरेका छन्। विद्यालयमा भिडभाड नहोस् भनेर जोर गते जोर कक्षा, बिजोर गते बिजोर कक्षा, एक दिन पठन पाठन, एक दिन गृहकार्य गरी पठन पाठन सुरु गरेका छन्। बालबालिकाहरूमा कोभिड संक्रमण नहोस् भनी पिटी प्रदर्शन, प्रार्थना, साथीभाइसँग अङ्कमाल, हात मिलाउने, विद्यालयमा खाजा जस्ता कार्यक्रम गर्न तानसेन नगरपालिका शिक्षा शाखाले प्रतिबन्ध लगाएको छ। विद्यालयमा विद्यार्थी पुगेपछि तालिका अनुसार पठन पाठन गराएर तुरुन्त विद्यार्थीलाई घर पठाउने व्यवस्था गरिएको छ। विगतमा अनलाइन मार्फत पठन पाठन गराए पनि बालबालिकाहरू अहिले भने भौतिक दूरी कायम गराउँदै पठन पाठन सुरु गरिएको हो। नगरपालिका शिक्षा शाखाको 2077-816 को परिपत्र अनुसार हामीले विद्यालय सञ्चालन अगाडि बढाइरहेका छौँ र यो सन्दर्भमा हामीले विद्यालयको पठन पाठनलाई अगाडि बढाउनको निम्ति 3 शिफ्टमा बाँडेर हामीले अगाडि बढाएका छौँ र जसमा हामी बिहान 6 बजेदेखि 9 बजेसम्म एउटा शिफ्ट बनाएका छौँ र दिउँसो 10 बजेदेखि 1 बजेसम्म एउटा शिफ्ट छ र अर्को 1:30 देखि 4:30 बजेसम्म अर्को शिफ्ट छ। यसरी 3टा शिफ्ट गराएका छौँ र अनि हरेक दिन सबै विषय चाहिँ पढाउनु सम्भव छैन र केही विषय केही दिन पढाउने गरी चाहिँ हामी अगाडि लगाएका छौँ। विद्यार्थीहरूलाई जस्तै मास्क अनिवार्य लाउन भनेका छौँ, त्यस्तै गरी फेस सिल्डको पनि व्यवस्था गर्न भनेका छौँ र त्यस्तै गरी अब सेनिटाइजर पनि ल्याउनको निम्ति हामीले भनेका छौँ र हात धुनेको निम्ति जस्तै साबुनको व्यवस्था लगायत आवश्यक परेको मास्कहरूको व्यवस्था हामी विद्यालयमा पनि गरेका छौँ र विशेष गरेर कोभिड सम्बन्धी सम्पूर्ण सुरक्षाका सम्पूर्ण उपायहरू सकेसम्म अवलम्बन गरी हामी विद्यालय सञ्चालन गर्न गइरहेका छौँ। यो बसाइ व्यवस्थापनलाई पनि हामीले एउटा बेन्चमा 2टा विद्यार्थीहरू बस्ने गरी विशेष गरेर हाम्रो भौतिक साधन के अरे स्रोतले पुगेसम्म सामाजिक दूरी कायम गर्ने गरी हामीले कक्षामा विद्यार्थीको बसाइ व्यवस्थापन गरेका छौँ। विद्यार्थीलाई गेटमा ज्वरो चेक जाँच गरेर मात्र विद्यालय प्रवेश दिने, रुगाखोकी लागेका बालबालिकाहरूलाई विद्यालय प्रवेश नदिने, विद्यार्थीहरूले अनिवार्य मास्क तथा फेस सिल्डको प्रयोग गर्नुपर्ने, हातमा पन्जा र सेनिटाइजर हुनुपर्ने जस्ता प्रावधान अनिवार्य गरिएको छ। भौतिक तथा सामाजिक दूरी कायम गरी स्वास्थ्यका मापदण्ड अपनाएर जोड बिजोड प्रणालीबाट अभिभावकको समेत मन्जुरी नामा लिएर तिहारपछि विद्यालयमा पठन पाठन सुरु गरिएको छ। विगत 8 महिनादेखि बन्द प्राय रहेको विद्यालय कोभिड-19 को कारणले विश्वलाई नै आक्रान्त बनाइरहेको अवस्थामा अब बिस्तारै सहजीकरण गर्दै अध्यापनलाई अगाडि बढाउनु पर्ने भएको कारणले हामीले 2 शिफ्टमा विद्यार्थीहरूलाई विद्यालयमा बोलाएर आजदेखि पठन पाठन प्रारम्भ गरेका छौँ। त्यसमध्ये कक्षा 8, 9, 10 का लागि चाहिँ बिहानी शिफ्ट 9 बजेदेखि 12 बजेसम्म अध्यापन गरिरहेका छौँ भने 12:30 बजेदेखि 3 बजेसम्म कक्षा 5, 6, 7 का लागि यसरी 2 शिफ्टमा कक्षा 5 देखि 10 सम्मलाई चलाएका छौँ भने सानो विद्यार्थीहरूको सङ्ख्या पनि अलि बढी भएको हुनाले हामीले कक्षा 1 देखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई
भर्चुअल कक्षाका माध्यमबाट नै पठन पाठन गरिरहेका छौँ। हुन त हामीले वैशाखदेखि नै विद्यार्थीहरूलाई भर्चुअल कक्षाबाट पठन पाठन गरिरहेका थियौँ, जसमा 80-90% विद्यार्थीहरू सहभागी भइरहेको परिस्थिति थियो। तर पनि अलिकति प्रकृतिजन्य कुरासँग पनि अलिकति एडजस्टमेन्ट हुनैपर्ने, समायोजन हुन सिक्नु पनि पर्ने एउटा मानवीय जिम्मेवारी अथवा स्वभावले गर्दाखेरि पनि हामी आजदेखि विद्यालय सञ्चालन सुरु गरेका छौँ। सामाजिक भौतिक दूरी कायम गरेर पठन पाठन गराउन सुरु गरेका छौँ, जसमा हामीले मास्कलाई, फेस सिल्डलाई अनिवार्य गरेका छौँ भने साबुन पानी धाराको पर्याप्त सुविधा भएको हिसाबले पनि हामीलाई ती समस्याहरू छैनन् र विद्यार्थीको सङ्ख्या पनि बढी भयो भने हामीसँग कक्षा कोठा प्रशस्त भएको हुनाले हामीले एउटै कक्षालाई पनि विविध समूहमा विभाजन गरेर पठन पाठन गराउन सकिने अवस्था रहेको समेत जानकारी गराउन चाहन्छु। लामो समय घरमा बस्दा दिक्क भएका बालबालिकाहरू पनि विद्यालय खुलेपछि खुसी भएका छन्। अन्त्यमा एक खेल समाचार। करण केसीको उत्कृष्ट प्रदर्शनसँगै गौतम बुद्ध कपमा नारायणीले बागमतीलाई सुपर ओभरमा हराएको छ। निर्धारित 20 ओभरमा दुवै टोलीले समान 117 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो, जहाँ पहिले ब्याटिङ गर्दै नारायणीले 25 रन बनाएको थियो। नारायणीका करण केसीले सोमपाल कामीको ओभरमा 4 छक्का प्रहार गरे। जवाफीमा बागमतीले 20 रन मात्र बनाउन सक्यो। नारायणीका करण नै बोलिङमा आएका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 3 छक्का प्रहार गरे पनि बागमतीले 20 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो। खराब सुरुवात गरे पनि विक्रम सोप र राशिक खानले आक्रमक ब्याटिङ गरेपछि बागमतीले 100 रन कटाएको हो। ओपनर सुनिल धमलाले सर्वाधिक 37 रन बनाए। त्यस्तै विक्रम सोप पनि 37 रनमै अभिजित रहे भने राशिद खानले 27 रनको योगदान गरे। बोलिङमा नारायणीका साहाब आलमले 3 तथा दिपेश श्रेष्ठले 2 विकेट लिए। 118 रनको लक्ष्य पछाएको नारायणीले पनि निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 117 रन नै बनायो। नारायणीका लागि आरिफ शेखले सर्वाधिक 44 रन बनाए भने सिद्धान्त लोहनीले 20 रन जोडे। बोलिङमा बागमतीका सोमपाल कामीले 2 विकेट लिए भने सागर ढकाल, पवन सराफ, विक्रम सोप र ललित नारायण राजवंशीले समान 1-1 विकेट हात पारे। यसअघि कप्तान चयन गरिएका पारस खड्का कोरोना संक्रमणका कारण प्रतियोगितामा अनुपस्थित भएपछि सुभाष खकुरेलले नारायणीको कप्तानी गरेका थिए। बागमती प्रदेश क्रिकेट संघको आयोजना र चितवन जिल्ला क्रिकेट संघको सह-आयोजनामा शनिबारदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नजिकै नमुना क्रिकेट मैदान सुरु प्रतियोगितामा 3 टिमले प्रतिस्पर्धा गर्दैछन्। फाइनल खेल आउँदो मंगलबार हुनेछ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरहरू पुनः एकपटक। गुल्मीमा 551 जनाले जिते कोरोना, 53 जनाको होम आइसोलेसनमा राखेर उपचार हुँदै। रुरु क्षेत्रले थेग्नै नसक्ने गरी बजेटको व्यवस्थापन गरेको मन्त्री बरालको भनाई, 2 दिनसम्म मन्त्री बराल विभिन्न कार्यक्रममा सरिक हुँदै। गुल्मी कांग्रेसले आउँदो सोमबार सरकार विरुद्ध सशक्त प्रदर्शन गर्ने, कार्यक्रममा सहभागिताको लागि आग्रह। र गौतम बुद्ध कप प्रतियोगितामा करण चम्किदा नारायणीले बागमतीलाई सुपर ओभरमा हरायो। फाइनल खेल मंगलबार हुने। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।